everyone is a raw agent unless he is proved negative. मै हुन सक्छु रको. तपाईहरु इन्डियन ट्र्यापमा पर्नुभयो जानेर अनजानेर. आई डोन्ट नो है अब कसरी पर्नुभयो कहाँ पर्नुभयो है मैले एक्सप्लेन गरिराख्नु पर्दैन. कसैले सुनायो होला. ही इज द म्यान हु टक्स टु द प्राइम मिनिस्टर हैन. मैले छोडे पनि मेरो प्राइम मिनिस्टरसँग लगातार भेट हुने. You are saying like that assessment, analysis and action. Whatever it is. है इन्डियामा गाइड गरेर कसले कसले गर्छ यसलाई हुन नदिने जो छ यसको पछाडी छ. तपाईलाई थाहै हुँदैन कि तपाई कुन पार्टीको लागि कुन देशको लागि काम गरिराख्नु भएको छ भनेर तपाईलाई थाहै हुँदैन. फ्रम दैट डे आई डिडन्ट गो टु द हेडक्वार्टर. आजको दिनमा फास्ट ट्र्याकको काम बन्द छ नि सर. पैसै छैन नि त. टेरोरिजममा स्लिपर सेल भन्ने एउटा हुन्छ जसले चाहिँ अपरेट गर्छ. त्यो स्लिपर सेलले कहिले पनि आफूलाई के रे कन्ट्रोल गर्ने जुन मान्छे हुन्छ त्यसको अनुहारै देखेको हुँदैन. हि डजन्ट नो किनभने उसले समात्नै सक्दैन. तपाईले जसरी राजन सेठीजीलाई मैले भने तपाई चाहिँ इन्डियन ट्र्यापमा तपाई इन्डियाको लागि काम गर्नुभयो. तपाईले कोर्ट र फास्ट ट्र्याकको दुईटै मैले नै क्याबिनेट डिसिजन गराएर आर्मीलाई दिलाएको हुनाले म भने हाम्रो एउटा ग्रुप छ त्यसको लिडर चाहिँ म है. स्पिचलेस नि जवाब छ त. Star Online TV. Do subscribe our channel. र ट्र्याक खोल्यो. माधव नेपाल प्राइम मिनिस्टर हुँदाखेरि उहाँले शिलान्यास गर्नुभयो. ट्र्याक खोल्नेमा नेपाल आर्मीको जर्नल नरेश बस्नेत चाहिँ विकास निर्माणको जर्नल उहाँले मसँग हेल्प माग्यो. मैले हेल्प गरेर आर्मीसँग गएर हामीले ट्र्याक खोल्यौँ. अब यो लामो इतिहास छ त्यतापट्टि नजाउँ. बस भएर ठुलो नोक्सानी भयो है. क्लाउड बस भनेको बादल फाडेर पानी पर्छ नि त्यो चाहिँ हर्रै आउँछ क्या बाल्टीबाट उ गरेको जस्तो. आर्टिफिसियल होइन. क्लाउड बस भनेको उ त्यो क्लाउड छ नि त्यहाँ पानी हुन्छ त्यो आफै पानी जामा गरेर हर्रै आउँछ क्या त्यो थोपा थोपा नआएर त्यसलाई क्लाउड बस भन्छ. हामी कहाँमा बादल फाट्नु भन्छ होइन. त्यसरी क्लाउड बस भएर या 5 दिन 10 दिनसम्म पानी आयो भने त्यो त चुरे हो. चुरे त बगाएर लान्छ. त्यो बगाएर लग्यो भने आदि मकवानपुर 12 पर्सा बगाएर लान्छ. भएपछि जब त्यो ट्र्याक खोलिसकेपछि मेरो के पर्यो भनेदेखि यो त नन स्टप काम गर्नुपर्ने प्रोजेक्ट रहेछ. बिचमा छोडेर पानी पर्यो भने बगाएर लान्छ. त्यसकारणले नन स्टप र आर्मी बाहेक अर्कोलाई दिनु हुँदैन. बाहिरको कन्ट्र्याक्टरलाई दिनु हुँदैन भन्ने मेरो आफ्नो कन्सेप्ट लाग्यो आत्माले. मैले गल्ती गरेँ. अब यो के भयो भने यसको भागीदारी म पनि हो भनेपछि मैले लबिङ गर्न थालेँ कि फास्ट ट्र्याक चाहिँ नेपाल आर्मीलाई दिनुपर्छ. त्यो नेपाल आर्मी टेक्निकली कम्पिटेन्ट छ भनेर होइन. के भनेदेखि उसको म्यानेजमेन्टमा भयो भने त्यस किसिमको क्यालामिटी नेसनल डिजास्टर भयो भने पानी परेर भयो भने उसले म्यानुअली 10,000 मान्छे त्यहाँ जम्मा गर्न सक्छ विदिन 8 आवर्स. जस्तो सुपारी टार छ त्यहाँबाट आउँछ. चितवनको ब्यारेकबाट आउँछ. वीरगन्जको ब्यारेकबाट आउँछ. काठमाडौँका ब्यारेकबाट आउँछ. गर्दाखेरि 10,000 मान्छे गर्न सक्छ. बाहिरको कम्पनीले त गर्न सक्दैन. म्यान पावर चाहिँ जम्मा गर्न सक्दैन. नेचुरल क्यालामिटीसँग लड्नलाई सबैभन्दा इफेक्टिभ भनेको म्यान पावर हो है. त्यस कारणले नेपाल आर्मीको अन्डरमा बसेर यो काम गर्नुपर्छ र 24 आवर्सै काम गर्नुपर्छ भन्ने कन्सेप्टले मैले त्यसपछि नेपाल आर्मीलाई दिनुपर्छ भन्ने कुरा भयो. कुरा भइसकेपछि मैले माधव नेपालजी प्राइम मिनिस्टर हुन्थ्यो. के अरे सुरेन्द्र पाण्डे हुनुहुन्थ्यो होइन. अर्थमन्त्री हुनुहुन्थ्यो. दीपक बोहराजी वनमन्त्री हुनुहुन्थ्यो. उहाँको सहयोग सबैको सहयोगले हामीले ट्र्याक खोल्यौँ.
अब बाँकी काम गर्ने भनेपछि कति त भन्ने कुरा आयो है। मैले र नरेश जर्नेलले सल्लाह गरेँ, यो 1 बिलियनको प्रोजेक्ट हो, 1 बिलियन डलर होइन, 1 बिलियन डलरको एडिबीले गरेको, जाइकाले गरेकोमा 1 बिलियन, त्यस बेलामा 70 को भाउ थियो भने 70 बिलियन भयो नेपाली, 70 अरब रुपियाँ भयो है। हामीले के सल्लाह गऱ्यौँ भनेदेखि अब नेपाल सरकारसँग पैसा छैन, नभएपछि हामीले के सल्लाह गऱ्यौँ मैले र जर्नलले भने 28 अरब रुपियाँ चाहिँ वेलफेयर फन्डमा छ, नेपालको आर्मीको वेलफेयर फन्डमा छ, त्यसबाट 15 अरब झिकौँ, लोन दिउँ सरकारलाई। उसले त ब्याङ्कमा राखेको छ, ब्याङ्कको इन्ट्रेस्ट लिन्छ होइन, त्यो ब्याङ्कको इन्ट्रेस्ट दिने गरिकन सरकारले लियो भनेर भने त्यसरी चाहिँ 15 अरब आर्मीको लिउँ। लगानी बोर्ड छ, के अरे प्रोभिडेन्ट फन्डको छ, सञ्चय कोष छ होइन। त्यसपछि गएर के अरे नेपाल गभर्मेन्टको चाहिँ उ गरेर 5 वर्षमा नेपाल गभर्मेन्टले वर्षको 3 अरब दियोस्, 15 अरब भयो। 15 अरब स्टार्ट गर्नलाई आर्मीको वेलफेयरबाट लिने, नेपाल गभर्मेन्ट भएर ब्याज तिर्ने होइन, र सञ्चय कोषहरू सबैसँग गरेर चाहिँ 15 अरब लिने। 45 अरबले फेयर वेदर हुन्छ भन्नेमा हाम्रो निष्कर्ष निक्ल्यो। 45 अरब भइसकेपछि बाँकी र हामीसँग 25 अरबको कुरा होइन। 13% त भ्याटै हुन्छ, 13% भन्दा 10 अरब त घटिगयो, 60 अरबमा आयो है। भनेपछि हामीलाई चाहियो 15 अरब है। 15 अरब त हामीहरूले बनाइसकेपछि त इन्टरनेसनल फाइनेन्सिङ एजेन्सी, एडिबी, वर्ल्ड ब्याङ्क होइन, नेबर कन्ट्रिजहरूले गरिदिँदाखेरि 15 अरब कुनै ठुलो कुरा भएन, वर्षको 3 अरबको कुरा कुनै ठुलो कुरा भएन भनेर हामीहरूले फन्डको पनि त्यो जोगाड गर्ने गरिकन मैले लबिङ गर्न थालेँ है। लबिङ गर्दै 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 त्यसपछि गएर त्यहाँ त 9 महिने सरकार माधव नेपालजीको सरकार झल्यो होइन। उहाँले राजीनामा दिनुभयो, 6-7 महिना त त्यसै चल्यो, राजीनामा हुँदा हुँदै पनि चल्यो। त्यसपछि झलनाथजी आउनुभयो, उहाँ सर्ट टर्म हुनुभयो, सर्ट टर्म हामी नगर्ने भयौँ होइन। त्यसपछि बाबुरामजी आउनुभयो होइन, बाबुराम उहाँ लङ टर्ममा, उहाँको पालोमा करिब करिब एग्री भएको थियो। मैले बाबुरामजीसँग नभेटे पनि त्यतिखेरको भौतिक योजना मन्त्री हाम्रो तोपबारजी हुनुहुन्थ्यो, उहाँहरूसँग कुरा गरेर ल गर्ने भन्ने कुरामा भएको थियो। त्यसपछि चुनाव आएपछि अब चुनाव पर्ख्यौँ भन्ने हाम्रो सल्लाह भयो है। तर अनफर्चुनेटली के भइदियो भनेर भने हामी कहाँमा केयरटेकर गभर्मेन्ट आयो चिफ जस्टिसको अन्डरमा होइन। त्यसमा ठुलो नीतिगत कुरा गर्ने कुरै भएन है। जब चुनाव सिद्धिसकेपछि सुशील दाइ आउनुभयो है, नेपाली कङ्ग्रेस र एमालेको संयुक्त सरकार बन्यो। त्यसपछि हामीले लबिङ गर्न थाल्यौँ है, सुशील दाइलाई, कङ्ग्रेस सरकारलाई हामीले लबिङ गर्दै गएपछि त्यस बिचमा इन्डियन एउटा कम्पनीले लेटर अफ इन्ट्रेस्ट दियो। उसले एउटा डिपिआर पनि गर्यो। डिपिआर त पुरा डिपिआर चाहिँ होइन, तर त्यसलाई डिपिआरै भन्छ हाम्रो यहाँको सरकारले। तर त्यो चाहिँ के हो भने विदाउट ड्रइङ्स हो। त्यो गरेर 113 बिलियन रुपिसको बनायो। त्यस बेलामा 100 रुपिस थियो के अरे डलरको भाउ होइन। भनेपछि 13 अरब बेसी भयो, ठिकै थियो, त्यसमा कुनै ठुलो कुरा भएन, प्राइस एस्केलेसन हुन्छ भन्ने कुरा भइसकेपछि उसको शर्त चाहिँ के भयो भनेदेखि उसले 15 अरब रुपियाँ वर्षको चाहिँ नेपाल गभर्मेन्टले ग्यारेन्टी गर्नुपर्ने भन्ने कुरा भयो है। त्यो नेपाल गभर्मेन्टले दिन सकेन है। उसले टोल यस्तो राख्यो जो चाहिँ मतलब प्र्याक्टिकल भएन। नभएपछि त हरेक साल हामीहरूले पैसा थप्नु पर्यो। जस्तो रोड सेसबाट टोलबाट 5 अरब मात्रै उठ्यो भने 10 अरब त दिनु पर्यो सरकारले
25 वर्ष भनेर 250 अरब त त्यसै दर्नु पर्यो। 5 अरबको भयो भने 1.25 अरब दिनु पर्यो एक। दोस्रो कुरा उसले के गर्यो भने सुशील दाई प्राइम मिनिस्टर हुँदाखेरि मोदीजी फर्स्ट टाइम आउँदाखेरि मैले डाक्टर शशाङ्क कोइरालालाई एउटा चिट लेखेर सुशील दाईलाई मोदीसँग कुरा गर्दाखेरि कुनै पनि प्रोजेक्ट सही नगरौँ, नयाँ प्रोजेक्ट कुनै सही नगरौँ, तर सफ्ट लोन लिउँ भनेर मैले सुशील दाईलाई भन्न। नो इन्ट्रेस्ट सफ्ट लोन भनेको 1.5% इन्ट्रेस्ट हो, तर इट सुड बी इन इन्डियन करेन्सी भने मैले। इट शुड बी इन इन्डियन करेन्सी, किनभने डलरमा लियो भने त प्राइस एस्केलेसन हुन्छ। इन्डियन करेन्सीसँग त हाम्रो त स्ट्याटिक छ होइन, टाइअप छ। त्यसो भएको हुनाले यो गरौँ भनेर भनेपछि त्यो इन्डियन कम्पनीको लबी भयो है। सुशील दाईले सोध्नुभयो किन यो भनेर भन्दाखेरि डाक्टर शशाङ्कलाई मैले सम्झाएँ कि माथि बाउको पालोको कोसी अहिलेसम्म सिद्धिया छैन, बिपीको पालाको गण्डकी अझ पनि सिद्धिया छैन, गिरिजाबाबुको पालो पञ्चेश्वर सुरु नै भएको छैन है। अहिले इन्डिया गभर्मेन्टले दिने यो हुलाकी रोड सोडको बेहाल छ। त इन्डियन गभर्मेन्टलाई, इन्डियन कन्ट्र्याक्टरलाई इन्डियनलाई दिएपछि यो काम चाहिँ हुँदैन। त्यस कारणले हामीहरूले आफै पैसा लिने, आफैले बनाउने, नेपाल आर्मीको थ्रुबाट बनाउने भन्ने कुरामा भनेपछि अब काङ्ग्रेस, त्यस बेला त काङ्ग्रेसका जो थिए सबै लागे। अब नाम चाहिँ नलिउँ होइन, सबै लागेर त्यो इन्डियनलाई दिने भन्ने भयो, बुझ्नु भएन। त्यो भइसकेपछि सफ्ट लोन मोदीजीले सफ्ट लोन दियो 10,000 करोड, उसले नेपालीमा दियो, भारूमा। तपाईँहरूले त्यो नेपालीज करेन्सी भनेको 1 खरब भनेको 1 बिलियन डलर दियो मोदीजीले होइन। 1 बिलियन भन्दा बेसी दियो भनौँ न अघि। त्यति भएछ फास्ट ट्र्याक पुग्यो। अनि हामीले के गर्यौँ भनेदेखि त्यस बेलामा मैले सल्लाह के दिएँ भनेदेखि यसबाट चाहिँ 75 अरब चाहिँ फास्ट ट्र्याकलाई छुट्याउँ है, 25 अरब चाहिँ अरू प्रोजेक्टमा गरेर फास्ट ट्र्याक चाहिँ बनाऊ। किनभनेदेखि फास्ट ट्र्याक बन्यो भने नेपाल सरकारलाई 15 अरब वर्षको फाइदा छ इन्डाइरेक्ट है। त्यो इन्डाइरेक्ट के छ फाइदा भनेर भने तेल कम खर्च हुन्छ, गाडीको वेयर एन्ड टियर है, र डिस्टेन्स कम भएपछि ट्रान्सपोर्टेसन समय पनि कम लागेपछि गभर्मेन्टलाई इन्डाइरेक्ट 15 अरब। र रोड सेस भन्छ नि हामीले चाहिँ, रोड अङ्ग्रेजीमा टोल भन्छन् होइन, रोड सेस उठाउँदाखेरि त्यो चाहिँ सरकारलाई फाइदा हुन्छ। र 5 अरब उठ्यो भने पनि 15 अरब 15 वर्षमा त हामी तिर्न सक्छौँ भन्ने कुरा गरेर त्यो भयो। अब त्यो इन्डियन कम्पनीले 15 अरब, त्यो 75 अरब पनि उसैले लिने गरिकन भएपछि मैले डाक्टर शशाङ्कलाई के भने गएर भन सुशील दाईलाई पैसा हाम्रो है, उसले 1.5%लाई 3% दिने, 15 अरब पनि हाम्रो वर्षको दिनुपर्ने। यो त देश बेचेको हुन्छ। मातृबाबुलाई कोसी बेचेको लागेको छ, बिपीलाई गण्डकी बेचेको लागेको छ, उसलाई चाहिँ के अरे गिरिजाबाबुले पञ्चेश्वर बेचेको लाग्यो। अब सुशील दाईलाई चाहिँ देश बेचेको लाग्छ भनेर भन्दाखेरि त्यस बेलामा निधिजी भौतिक योजना मन्त्री थियो। निधिजी विमलेन्द्र निधि होइन, उहाँ चाहिँ भौतिक योजना मन्त्री थियो है, हुनुहुन्थ्यो भनौँ होइन। उहाँले खुब जोड गर्नुभयो त्यो पास गर्नलाई। मैले चाहिँ त्यति चाहिँ उहाँले किन जोड गर्नुभयो होला भन्ने अनुमान गर्न सक्छु होइन, त्यो अब कुरा छोडौँ, त्यो मेरो कन्सर्नको कुरा होइन। तर सुशील दाईले लास्ट क्याबिनेटसम्ममा गर्नु भएन, देश बचाइदिनु भयो सुशील दाईले। त्यो दिएको भए
फास्ट ट्र्याक भन्ने पनि थिएन है इन्डियनको बारमा हुन्थ्यो भन्ने कुरा भएपछि मैले चाहिँ सुशील राईलाई ल सुशील राई यो चाहिँ देश बचाइदिनु हो भनेर भने सुशील राईको नेपालको पोलिटिक्समा सबैभन्दा ठुलो देन यो मेरो दृष्टिकोणमा अब इन्डियनले चाहिँ किन बनाउन चाहँदैन हेर्नुहोस् तपाईँलाई बताइदिन्छु म र इन्डियनले किन लिन खोजेको उसको एउटा कन्सर्न चाहिँ जिन्युइन छ उसलाई त्यो 15 अरबको कम तेल आउनु 15 अरबको के स्पेयर पार्ट्सहरू आउनुमा त्यो 15 अरब उसलाई कुनै ठुलो रकम होइन होइन ऊ त 28 लाख करोडको चाहिँ बजेट बनाउने देशलाई 15 अरब भनेको केही पनि होइन है तर उसको एउटा जिन्युइन छ त्यो मैले सुशील राईदेखि लिएर अहिलेको प्राइम मिनिस्टरसम्मलाई मैले के भन्ने गरेको छु भने उसको सुरक्षा सिक्युरिटी कन्सर्न हो हेर्नु यो सिक्युरिटी कन्सर्न के हो उसको भन्नुहुन्छ भने उसलाई जुन टेररिस्ट एट्याकहरू हुन्छ टेररिस्ट फन्डिङहरू हुन्छ त्यो त बाहिरबाट हुन्छ अगेन्स्ट इन्डिया जस्तो अहिले पाकिस्तानबाट पस्छ बङ्गलादेशबाट पस्यो बङ्गलादेशलाई धेरै कन्ट्रोल गर्यो अहिले पाकिस्तानलाई धेरै कन्ट्रोल गर्यो थर्ड ठाउँ आउने भनेको नेपाल हो नेपालमा आउँदाखेरि बाई एयर मात्रै आउन सक्छ है ल्यान्डबाट आउने कुरै भएन तीनतिर इन्डियाले खेरेको छ एकतिर चाइनाले गरेको छ त्यस कारणले उसको त्यो जिन्युइन कन्सर्न हो अहिलेको वर्ल्ड उसमा चाहिँ के अरे इन्टेलिजेन्स सेयरिङ हुन्छ मोसादले गर्छ के अरे अमेरिकनले गर्छ ब्रिटिसले गर्छ इन्डियनले सेयर गरेको हुन्छ इन्डियनसँग जोसँग राम्रो छ उनीहरूले सेयर इन्फर्मेसन गरेको हुन्छ त वहाँबाट जब मान्छे हिँड्यो 3 किसिमको टेररिस्ट एक्टिभिटी हुन्छ यहाँ एउटा पर्सनल आउँछ है दोस्रो फेक करेन्सी आउँछ तेस्रो ड्रग आउँछ यो 3 चिजले फन्डिङ गर्छ दुईटाले फन्डिङ गर्छ हैन जे स्मग्लिङबाट जे हो त्यो फाइनान्स गर्छ यिनीहरूले त्यसकारणले त्यहाँबाट हिँड्ने बित्तिकै इन्डियन इन्टेलिजेन्सलाई रिपोर्ट हुन्छ उनीहरूको इन्टरकनेक्सनले उड्यो है यो मान्छे अब अहिले त फोटोसोटो त एकैछिनमा पठाइदिइहाल्छ अनि यहाँका जुन मोडुल्स छन् काठमाडौँमा जुन इन्डियन मोडुल्सहरू छन् होइन स्लिपर सेल्सहरू भनौँ मोडुल्सहरू जुन छ उनीहरूलाई इन्फर्मेसन आउँछ उनीहरू एयरपोर्टमै जान्छ उनीहरूलाई स्वागत गर्न त्यहाँ केही पनि गर्दैन हेर्नुहोस् अघि फेक करेन्सी समात्न नेपाली पुलिसको उसबाट समात्न सक्यो समात्यो नभए त्यसलाई फलो गर्दै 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 बोर्डरमा लिएर गएर त्यहाँ चाहिँ समात्छ पहिले पनि मारिदिन्थ्यो त्यो त्यसमा इन्डिया धेरै बदनाम भयो त्यस कारणले के गर्न थाल्यो भने फलो गर्दै गर्दै त्यहाँ लाने भयो त्यो गर्नलाई उसलाई मिनिमम 9 आवर्स लाग्छ किनभने एयरपोर्टबाट निक्लिनु पर्यो त्यसपछि गएर त्यसले गाडी समात्नु पर्यो एकैचोटि सिधै जान सक्दैन बाई एयर जान सक्दैन उसले पासपोर्ट चाहियो गर्दाखेरि ऊ घुम्दै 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 जाँदाखेरि मिनिमम 9 आवर्स लाग्छ फास्ट ट्र्याक बनेपछि त 1 आवरको डिस्टेन्स भयो हेर्नुहोस् 8 आवर्स सेभ भयो त्यसले गर्दाखेरि उसलाई त्यो समात्नलाई चाहिँ अप्ठ्यारो त्यस कारणले मैले जति पनि प्राइम मिनिस्टरहरूसँग मैले कुरा गरेको छु चाहे त्यो सुशील राईजी होस् चाहे शेरबहादुरजी होस् चाहे हाम्रो ओलीजी होस् होइन नेपाल आर्मीलाई फास्ट ट्र्याक दिनुको एउटा कारण त्यो पनि हो नेपाल आर्मीले सिक्युरिटी हेरिदिने यो फास्ट ट्र्याक कस्तो छ भन्नुहुन्छ भने दुईतिर बाउन्ड्री लगाएको हुन्छ घेरेको हुन्छ यहाँ मान्छेले क्रस गर्न सक्दैन एकपल्ट हिँडेपछि पोइन्ट टु पोइन्ट हुन्छ यो होइन बिचमा ओर्लेर जाने हो होइन पोइन्ट टु पोइन्ट हुन्छ अघि मेट्रो त ठाउँ ठाउँ रोकिँदै जान्छ यो त काठमाडौँबाट हिँडेपछि निजगढ सिधै पुग्छ त्यो राजमार्गमा हो कि होइन त
त्यहाँ चाहिँ नेपाली आर्मीहरूलाई स्पेसल ट्रेन गरेर कमान्डोज ट्रेन गरेर नेपाली आर्मीलाई दिने गरिकन गर्यो भने इन्डियाले मान्छ र इन्डियनहरूले सबैभन्दा बेसी विश्वास गर्ने नेपालमा भनेको नेपाली आर्मीलाई हो है। त्यस कारण नेपाली आर्मीको जिम्मा दिने गरिकन गर्यो भने इन्डियाले पनि गर्न सक्दैन होला भन्ने हिसाबले एउटा मेन कारण दुईटा कारणले दिएको। एउटा इन्डियाको विरोधलाई प्यासिफाई गर्नको लागि, अर्को त्यहाँ चाहिँ म्यान पावरको चाहिँ कुनै त्यस्तो क्यालामिटी भयो भने म्यान पावरले गर्छ, आर्मीले सब प्रोभाइड गर्न सक्छ। र अर्को चाहिँ के छ भनेदेखि उनीहरूको डिसिप्लिन हुन्छ, ठेकेदारको जस्तो म्याथ थप माग्दैन होइन, अननेसेसरी भेरिएसन रेटको भेरिएसन गर्नपट्टि लाग्दैन, ऊ एकहोरो जान्छ, पुरा आफ्नो डिसिप्लिनमा बसेर काम गर्छ। त्यस कारणले यो हुन्छ भनेर हामीहरूले गरेर त्यो गर्दै गर्दै गरिसकेपछि सुशील दाई पछि आउनुभयो हाम्रो ओलीजी, फर्स्ट टाइम प्राइम मिनिस्टर हुँदाखेरि। त्यस बेलामा ओलीजीलाई पनि यो चिज भनेको हो अघि, उहाँ पनि 9 महिना मात्रै बस्नुभयो, तर उहाँले दुईवटा चिज चाहिँ गरिदिनु भयो त्यस बेलामा। एउटा नेपाल सरकारले बनाउने भन्ने निर्णय गरिदिनु भयो है, यो पनि र एयरपोर्ट पनि। हाम्रो आनन्द पोखरेलजी मन्त्री हुनुहुन्थ्यो, पर्यटन मन्त्री, दुईटै चाहिँ नेपाल सरकारले बनाउने युवजनले होइन। त्यसपछि अनि त्यो भइसकेपछि हाम्रो प्रचण्डजी आउनुभयो। प्रचण्डजीको पालामा रमेश लेखक चाहिँ भौतिक योजना मन्त्री, पर्यटन मन्त्री चाहिँ जीवन साई, दुईटै कङ्ग्रेसको भागमा परेको मन्त्रालय भयो। त्यसपछि फास्ट ट्र्याकमा सर्वोच्चमा पनि मुद्दा हालेपछि सर्वोच्चले पनि नेपाल सरकारले आफैले बनाउनु भनेर रुलिङ गरिदियो। त्यो अनुसारले त हामीलाई पनि सजिलो भयो है। त्यसपछि रमेश लेखकजीले के गर्नुभयो भनेर भने के अरे कुन मोडालिटीमा जाने भन्ने कुरा भएपछि त्यस बेलाको प्लानिङ कमिसनको भाइस चेयरम्यान के श्रेष्ठ हुनुहुन्थ्यो होइन, र लाइन सेक्रेटरीहरू, मिनिस्ट्रीका सेक्रेटरीहरू राखेर उहाँले एउटा समिति बनाउनु भयो मोडालिटीको। त्यो समितिमा मैले धेरै जोड गरेँ नेपाल आर्मीलाई पनि राख्नुहोस् अप्सन भनेर भन्दाखेरि नेपाल आर्मीसँग टेक्निकल स्ट्रेङ्थ छैन, यो छैन भनेर भन्न थालेँ। मैले भने नेपाल आर्मीको अन्डरमा गरेन भने यो फास्ट ट्र्याक बन्दैन, इन्डियाले विरोध गर्छ अघि, र त्यहाँ म्यान पावर कसैले गर्न पनि सक्दैन, डिसिप्लिन काम हुनुपर्छ, टाइममा हुनुपर्छ। फेरि यो टेक्निकली बडा कम्प्लिकेटेड छ, यसमा हाई राइज ब्रिज छ, टनल छ, सबैभन्दा कम्प्लिकेटेड। यो दुईटाको टेक्नोलोजी हामीसँग छैन। त्यस बेलामा मैले रमेश लेखकजीलाई के भनेको थियो भने हामीहरूले कन्ट्र्याक्ट लगाउने होइन, आर्मीलाई सेड्युल रेटमा दिने हो होइन, र आर्मीलाई सेड्युल रेटमा दिइसकेपछि उसले सब कन्ट्र्याक्ट लगाउँछ आफ्नो अन्डरमा राखेर, आफ्नो कन्ट्रोलमा राखेर, र हामीहरूले टेक्नोलोजी ट्रान्सफर गराउने, चाहे चाइना गभर्मेन्ट होस्, चाइनाले हामीलाई फ्रीमा दिन तयार थियो हामीले एप्रोच गरेको भए। किनभने फास्ट ट्र्याकको ट्र्याक खोल्दाखेरि त्यस बेला मैले आर्मीको थ्रुबाट एप्रोच गराउन लगाएको थियो, दे वर रेडी टु हेल्प अस। टेक्नोलोजी ट्रान्सफर हुँदाखेरि दुईवटा बेनिफिट छ। एउटा बेनिफिट के हुन्छ भने उनीहरूको टेक्निसियनहरू आउँछ, इन्जिनियरहरू आउँछ, एक्सपर्टहरू आउँछ, यी ल्याब खडा गर्छ, हाम्रा इन्जिनियरबाट काम गराउँछ, अनि त्यसले उसको ट्रेनिङ हुन्छ। अर्कोपल्ट फास्ट ट्र्याक बनाउनु पर्यो भने हामीलाई विदेशी कन्सल्टेन्ट चाहिँदैन, हाम्रै सडक विभागले बनाउनु। एक दोस्रो फाइदा के हो भन्नुहुन्छ भने हामीलाई जति पकेटमा पैसा छ त्यति खर्च गरे भयो। मतलब तपाईँले एउटा घर बनाउँदै हुनुहुन्छ, तपाईँसँग अहिले 1 तल्ला बनाउने मात्रै छ, 3 तल्ला घर बनाउने, तपाईँ 1 तल्ला गर्नुहुन्छ, त्यस बिचमा पैसा भयो भने 2 तल्ला गर्नुहुन्छ, त्यस बिचमा पैसा भयो भने 3 तल्ला गर्नुहुन्छ। 3 तल्ला जोड्नु एकैचोटि गर्नुभन्दा 1 तल्लाबाट सुरु गर्नु भनेको मतलब के हो भने कन्ट्र्याक्टरलाई दियो भने
उसलाई पेमेन्ट गर्ने हामीसँग पैसा भएन, बजेट प्रुफ अफ फन्ड भएन भने हामीहरूले काम त गर्न सकेन। अहिले जस्तो तपाईँको यो चाहिँ अलि टेन्डर लगाउनु पर्यो, ग्लोबल टेन्डर लगाउनु पर्यो भने फन्ड खै त। मैले प्राइम मिनिस्टरलाई यही चिज भन्ने गरेको छु पार्ट ट्र्याकमा, हजुरसँग फन्ड खै, फन्डै नभएको प्रोजेक्टमा कसले चाहिँ टेन्डर हाल्छ, नम्बर 1 है। नम्बर 2, हामीहरूले टेक्नोलोजी गरिसकेपछि हाम्रो त्रिभुवन एयरपोर्टमा कोरियनहरूले बनाए, कुलेखानी कोरियनले बनाए है। टेक्नोलोजी उनीहरूको टेक्नोलोजी आयो, हाम्रा त लेबर मात्रै भयो। त्यो टेक्नोलोजी ट्रान्सफर गरेको आज कुलेखानी जस्तो रिजर्भरवाला हामीले बाहिरको मान्छे खोज्नु पर्ने थिएन, यो देशको लागि। त्यही कारण यो दुईवटा गरौँ, यसले हामीलाई यो चिज हुन्छ, हामीले टेन्डर लाउनु हुँदैन, हामीसँग पैसै छैन भनेर भनेपछि त्यही लाइनमा जाने गरिकन उहाँले शेरबहादुरजीले भन्नुभयो उसलाई, रमेशजीलाई होइन। अनि रमेशजीले ओलीजीसँग पनि कुरा गर्नुभयो, प्रचण्डजीसँग पनि कुरा गर्नु, प्रचण्डजी त प्राइम मिनिस्टरै हुनुहुन्थ्यो र उनीहरूले जुन दिएको जुन कमिटीले मोडालिटी तय गर्ने जुन कमिटीले त्यो दुईवटा प्रपोज गर्यो, आर्मीको दिएन। उनीहरूले के प्रपोज गर्यो भने एउटा बुढी गण्डकीको जस्तो कम्पनी खोलेर गर्ने, एउटा स्पेसल पर्पज भेहिकल बनाउने विशेष संयन्त्र भनेर दुईवटा दिइसकेपछि अब यसमा आर्मीलाई कसरी हाल्ने त भनेपछि हाम्रो सल्लाह मन्त्रीहरूसँग, शेरबहादुरजीहरूसँग सल्लाह के भयो भने स्पेसल पर्पज भेहिकलको अध्यक्ष चाहिँ आर्मी र योजना प्रमुख चाहिँ आर्मीको 2 स्टार जनरल, 3 स्टार जनरल चाहिँ ऊ गर्ने र त्यसको अन्डरमा चाहिँ सहसचिवहरू, मैले त सचिव नै भनेको थिएँ, सहसचिवहरू राख्ने गरिकन हामीहरूले प्रस्ताव तयार पार्यौँ। र मोनिटरिङ गर्नको लागि चाहिँ प्लानिङ कमिसनको उपाध्यक्ष र लाइन्स मिनिस्ट्रीका सचिवहरू, भौतिक योजना, अर्थ, वन होइन को राखेर चाहिँ एउटा मोनिटरिङ कमिटी भयो। र भने जस्तै हामीले भने जस्तो त्यो पास भयो। अब आर्मीलाई गयो, हेर्नुहोस् आर्मीलाई गइसकेपछि राजेन्द्र छेत्री चिफ हुनुहुन्थ्यो होइन। हाम्रो अहिलेको चिफ चाहिँ 3 स्टार जनरल हुनुहुन्थ्यो, उहाँ चाहिँ स्पेसल पर्पज भेहिकलको चिफ हुनुभयो अघि। अनि योजना प्रमुख बन्नेमा चाहिँ त्यहाँ नेपाल आर्मीको पहिले विकास निर्माण तथा स्थापति भन्ने डिभिजन थियो, त्यसलाई पछि गएर 3टा भागमा जोड्यो, घटायो। एउटामा इन्जिनियरिङ सेक्सन राख्यो, एउटामा स्थापति राख्यो, एउटामा विकास निर्माण है। विकास निर्माणबाट चाहिँ गर्नुपर्ने, अनि विकास निर्माणबाट हामीहरूले प्रपोजल पठाउन लगायौँ। सबै जुन सल्लाह भएको थियो त्यही अनुसारले भौतिक योजना मन्त्रालयमा पठाएर क्याबिनेट गर्नेमा त्यस बेलामा विश्वजी चाहिँ ब्रिगेडियर जनरल थियो। यो 3टामा चाहिँ 3टाको चाहिँ सबैभन्दा सिनियर बालकृष्ण के अरे योगेन्द्र खाँड थियो, 2 स्टार जनरल। अनि योगेन्द्र खाँडजी चाहिँ मलाई जहिले पनि मलाई गरिदिनु पर्यो त्यो योजना प्रमुख भने मैले पहिले आर्मीलाई त आउन दिनु, चिफले जसलाई दिनुहुन्छ हामीलाई के को टाउको दुखाइ होइन, आर्मीले गर्ने हो भनेपछि एक दिन मलाई त्यो प्रस्ताव जानुभन्दा पहिले रमेश लेखकजीले फोन गर्नु, बोलाउनु भयो है। बोलाउँदाखेरि के समस्या पर्यो भनेर राति त जाने कुरा भएन, बिहान गइयो। समस्या के पर्यो भनेदेखि यहाँबाट गएको प्रस्ताव रक्षा मन्त्रालयको थ्रु जानुपर्ने, बालकृष्ण खाँडजी चाहिँ रक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँले अर्को पनि प्रस्ताव सँगसँगै हालेर पठाउनु भयो। उहाँले के गरिदिनु भयो भनेदेखि योगेन्द्र खाँड जो चाहिँ इन्जिनियरिङ सेक्सनको थियो उसलाई चाहिँ योजना प्रमुख बनाउने, इन्जिनियरिङ नाम त दिनु परेन, योजना के अरे इन्जिनियरिङ सेक्सनको डाइरेक्ट के अरे चिफ भनेपछि त उही नै भइहाल्यो है। गरेपछि त्यो पठायो है।
त्यो चाहिँ अब झगडा हुने भयो बालकृष्ण खाँड र रमेश लेखकजीसँग जाउँ शेरबहादुर दाइका भने किन जानु शेरबहादुर दाइकामा है यो त मामुली कुरा हो अब त्यस्तै छ खाँडलाई नै बनाउने मन छ बालकृष्णजीको भनेदेखि रक्षा मन्त्रीको छ भने हामी पनि किन अपोज गर्नु ऊ पनि आर्मीकै स्टाफ हो सिएनसीले गरिहाल्छ भनेपछि सिएनसी रिसाउनु भयो भने के गर्ने भनेपछि हामीले राजेन्द्र छेत्रीलाई फोन गऱ्यौँ मैले के भन्न लगाएँ भने हाम्रो ग्रुपमा एकजना रिटायर्ड जनरल पनि हुनुहुन्छ उहाँ चाहिँ उहाँको 2IC हुनुहुन्थ्यो राजेन्द्र छेत्री पहिले अनि फोन गरेर के भन्न लगाएँ मैले भने पहिले आर्मीको हातमा ल्याउँ क्याबिनेट डिसिजन गरेर यो योगेन्द्र खाँडको जनरल योगेन्द्र खाँडको चाहिँ कारणले चाहिँ हामी नरोक्यौँ त्यस कारणले टेक्निकल प्रपोजल चाहिँ विकास निर्माणको जर्नलले जे लेखेर पठाएको त्यसमा योजना प्रमुख चाहिँ उसलाई त्यो थपेर एउटा कम्प्रोमाइज प्रस्ताव बनायौँ हामीले त्यही पास भयो हेर्नुहोस् है त्यो पास भइसकेपछि यिनीहरू काम गर्दै थिए अघि मैले के भनेर भने अब के चाहिने हो ल चिफ साहब भनौँ होइन काम गर्नलाई अब मोडालिटी तय गरौँ काम कसरी गर्ने भनेपछि मैले के भने टेक्नोलोजी ट्रान्सफर र हामीहरूलाई चाहिने जे पनि सहुलियत छ जुनसुकै मन्त्रालयको होस् त्यो गभर्मेन्ट रेटमा आर्मीले पाउनु पर्यो यसको अर्थ के हो भन्नुहुन्छ भने सडकमा पुलमा टनलमा 40% कम्पोनेन्ट 45% कम्पोनेन्ट चाहिँ गिटी बालुवाको हुन्छ हेर्नु ओके गिटी बालुवाको 45% हुन्छ 45% चाहिँ रोयल्टीमा पाउँदाखेरि प्रोजेक्ट रिपोर्ट बनाउँदा बजार भावमा गरेको हुन्छ नि सपोज तपाईँको अहिले तपाईँले चाहिँ एक ट्रक बालुवा किन्नुभयो भने 15,000 पर्यो तर रोयल्टी चाहिँ 1,000 छ नि है 1,000 रोयल्टीमा अर्को 3,000 थपे त 4,000मा त साइडमा त पुग्यो नि राइट 70% को बचत हुन्छ 100 बिलियनको प्रोजेक्टमा 112 बिलियनको प्रोजेक्टमा 45% भनेको 50 बिलियन हो 50 बिलियनमा चाहिँ 70% चाहिँ हामीहरूले बचाउन सक्यौँ भने 35 बिलियन हो 113मा 35 घटाउनु भने 80 बिलियन भयो म घटाउनु पर्छ किन हामीसँग पैसा छैन नि त होइन भन्ने म है त्यो पनि क्याबिनेट डिसिजन गराइदिएँ मैले शेरबहादुरजी बोलाएको पछि यिनीहरूले के गरे भन्नुहुन्छ भने यो तपाईँको के अरे त्यो गरेपछि यो हामीलाई यो सबै हटाइदिनु पर्यो के अरे यो अनुगमन गर्ने अनि त्यो एसपी स्पेसल पर्पज भेहिकलमा भएका ती सहसचिवहरूले सारे भयो यिनीहरूले जुटाउने गाह्रो पर्यो दाइ भनेर राजेन्द्र छेत्रीले भनेपछि मैले शेरबहादुरजीलाई त्यो चिज राखेँ तर मैले के भने बिना कन्ट्रोल त हुँदैन चिफ साहब त्यस कारणले प्राइम मिनिस्टरको अन्डरमा ग्रुप अफ मिनिस्टर बनाउनेको अन्डरमा चाहिँ हजुरहरू आर्मी बसेर काम गर्नु पर्यो नभए कुनै निकासा हुँदैन के हुँदैन सबै लिएर हुन्छ होइन भोलि पैसाको निकासा हुनु पर्यो भोलि अरू समस्याहरू पर्छ त्यहाँ जनताले दुःख देला के गर्ला जनतालाई गोली हाल्न त मिल्दैन त्यस कारणले प्राइम मिनिस्टरको अन्डरमा चाहिँ गरौँ भनेर भने शेरबहादुरजीलाई त्यही भनियो शेरबहादुरजीलाई राजेन्द्र केसी त्यस बेलामा मुख्य सचिव होइन त्यो भनेर त्यो प्रस्ताव राख्ने बेलामा कहाँनिर चुक्यो भन्नुहुन्छ भने त्यो प्राइम मिनिस्टरवाला पनि थियो शेरबहादुरले मुख्य सचिव राजेन्द्र दुइटै राजेन्द्र र राजेन्द्र चाहिँ के भनिदिनु भने ल चिफ साहबलाई के चाहिन्छ त्यही अनुसारले गरिदिनु भनेपछि राजेन्द्र छेत्रीले त्यो प्राइम मिनिस्टरको अन्डरको चाहिँ त्यो अनुगमन कमिटी चाहिँ हटाइदिनु अब सोल्ली आर्मीको हातमा पर्यो यो हेर्नुहोस्
यो आर्मीले न भौतिक योजना मन्त्रालयमा जानु पर्यो, न के अरे कसैले चाहिँ अनुगमन गर्न पायो है, सिधै उसैले बनाउँछ उसैले गर्छ है। त्यसपछि मैले राजेन्द्र छेत्रीलाई भने यो त अब फास्ट्याग बन्दैन, चिफ साहब रङ टनलमा पस्नुभयो। अब बन्दैन भनेर यु सेड एट दैट टाइम? हो, किन बन्दैन भनेर भने पहिलो कुरा पैसा खै, तपाईँहरू टेन्डर लगाउन थाल्नुभयो होइन। यिनीहरूले 22वटा एक्सकाभेटर किने इन्फ्लेटेड प्राइसमा। मैले सिएनसीलाई भने इन्फ्लेटेड प्राइसमा किन किनेको, जसलाई तपाईँ काम दिनुहुन्छ त्यसैको एक्सकाभेटर हुन्छ नि, तपाईँ गएर खन्ने त होइन, किन गरेको। अब जे जति तपाईँहरूलाई फाइदा छ यस्तो चिजमा पनि गुन्द्रुकको झोलमा पनि जात फाल्ने काम गरेर त त्यसै पैसा हुन्छ नि, कामै नगरिकन त पैसा खानु हुँदैन। त्यस कारणले अब तपाईँहरूको बन्दैन, तपाईँहरू इन्डियन ट्र्यापमा पर्नुभयो, जानेर अनजानेर, आई डोन्ट नो है। अब कसरी पर्नुभयो, कहाँ पर्नुभयो है, मैले एक्सप्लेन गरिराख्नु पर्दैन। एभ्री वान इज अ र एजेन्ट अनलेस हि इज प्रुभ नेगेटिभ। मै हुनसक्छु रको होइन, म त बन्नुपर्छ भने तपाईँ चाहिँ नबन्ने उसमा पुग्नुभयो भनेपछि मैले भने म चाहिँ अब छैन फास्ट्यागमा, डु एज यु वान्ट, तर म विरोध पनि गर्दिनँ। फ्रम द्याट डे आई डिडन्ट गो टु द हेडक्वार्टर। आजको दिनमा फास्ट्यागको काम बन्द छ नि सर? पैसै छैन नि त। बिकज अफ राजेन्द्र छेत्री मिस्टेक्स? दुईवटा चिज हुन्छ कुनै पनि प्रोजेक्ट गर्दाखेरि। फर्स्ट इज भिजन, तपाईँले कल्पना गर्नुहुन्छ म यो गर्छु भनेर कल्पना गर्नुपर्छ। त्यसपछि यु स्टार्ट पुटिङ अप इनपुट्स, प्लानिङ गर्नुहुन्छ। थर्ड इज इम्प्लिमेन्टेसन है। भिजन एउटा थियो, यु आर सेइङ लाइक दैट एसेसमेन्ट, एनालाइसिस एन्ड एक्सन, वाट एभर इट इज है, त्यो गर्नुपर्नेमा त्यो चिज छैन। जस्तो तपाईँलाई म भन्छु 113बाट यसलाई 213मा पेस गर्यो आर्मीले, डिपिआर नयाँ डिपिआर बनाउने भन्यो। त्यो कोरियन मौकामा आएको थियो, हेर्नुहोस् फर्स्ट टाइम। प्लिज हेल्प मी गेट द गेट मी द कन्ट्र्याक्ट फर द प्रोजेक्ट रिपोर्ट भनेर मौकामा आयो हिमालय होटलमा। मैले भने मेरो हातैमा छैन, किन आउँछस्, कसैले सुनायो होला, हि इज द म्यान हु टक टु द प्राइम मिनिस्टर होइन। मैले छोडे पनि मेरो प्राइम मिनिस्टरसँग लगातार भेट हुने, यो गल्ती भयो, यो गल्ती भयो, यसलाई आफ्नो अन्डरमा लिनुहोस्, नभए यो बन्दैन भन्ने म भएँ अघि। अनि फेरि सेकेन्ड टाइम आउनुभयो हाम्रो ओलीजी प्राइम मिनिस्टर भएर होइन। हाम्रो अहिलेको उप प्रधानमन्त्रीजी रक्षा मन्त्री हुनुभयो। मैले ओलीजीलाई के भने आफ्नो अन्डरमा राखौँ। शेरबहादुरको टाइममा यो गल्ती भयो, शेरबहादुरजीको टाइममा यो राखेर ग्रुप अफ मिनिस्टर बनाऊ। इन्डियामा पनि यस्तै हुन्छ, इन्टर रिलेटेड मिनिस्ट्रीको कुनै पनि प्रोजेक्ट भयो भने एक अर्कालाई दुःख नदियोस् भनेर होइन, कोअर्डिनेसन मिलाउनलाई ग्रुप अफ मिनिस्टर हुन्छ। त्यसले जे निर्णय गर्यो द्याट इज एज गुड एज क्याबिनेट डिसिजन। इन्डियामा चाहिँ मोदीजी चाहिँ बस्दैन, किनभने त्यहाँका मन्त्रीहरू नै केपेबल छन्। जस्तो एउटा भनौँ नितिन गडकरी त्यहाँको चाहिँ सर्फेस ट्रान्सपोर्ट मिनिस्टर होइन, अहिले त अरू के थपेको छ। उसलाई पनि EIA चाहिन्छ नि त, इन्भाइरोमेन्ट एसेसमेन्ट त्यो चाहिन्छ नि त्यहाँ पनि होइन। वातावरण मन्त्रालय त चाहियो नि उसलाई पनि फिनान्स मिनिस्ट्री चाहिन्छ नि त अघि। अनि उसलाई अरू चाहिँ के चाहिने हो होइन, त्यो मिनिस्ट्रीसँगको एउटा ग्रुप बनाउँछ, त्यसलाई चाहिँ ग्रुप अफ मिनिस्टर भन्छ, स्पेसली फर द्याट प्रोजेक्ट, अर्को प्रोजेक्टलाई होइन, बुझ्नु भएन। त्यो ग्रुप अफ मिनिस्टरले निर्णय गर्छ। मैले पनि पिएमलाई के भनेको भने
हामीहरूको यहाँ मन्त्रीहरूमा गऱ्यो भने एउटा मन्त्रीले फाइल पठाउँछ, अर्को मन्त्रीले 9 महिना सुताइदिन्छ होइन। त्यस कारणले हजुरको अन्डरमा भएपछि यो मिनी क्याबिनेट हुन्छ। यसमा वन पनि चाहिन्छ, अर्थ पनि चाहिन्छ, भौतिक योजना पनि चाहिन्छ। यी सबै मन्त्री राखेर हजुरको अन्डरमा बस्नु भनेपछि प्रधानमन्त्री कन्भिन्स हुनुभयो। प्रधानमन्त्रीजीले मुख्य सचिव अहिलेको लोकदर्शनजीलाई दिनुभयो। म बालुवाटार जाँदाखेरि राजेशजीले के भन्यो भनेदेखि दाइ होइन भोलि चाहिँ क्याबिनेट डिसिजन हुँदैछ नि भनेर भन्नुभयो। बहुत राम्रो, तर मैले पत्याएको छैन भनेपछि राजेशजीले मुख्य सचिवलाई मेरै अगाडि फोन गर्नुभयो, ह्यान्ड अन गरेर, स्पिकर अन गरेर। भोलिकोमा त्यो छ होइन मुख्य सचिवज्यू, प्रधानमन्त्रीले दिएको थियो होइन। प्रधानमन्त्रीले आफैले मुख्य सचिवलाई दिएको प्रस्ताव हो, लेखेर दिएको मैले हो अघि भन्दाखेरि त्यसै गरेर डिप्टी प्राइम मिनिस्टर हुनुभएको थिएन, उहाँ रक्षा मन्त्री मात्रै हुनुहुन्थ्यो। अनि रक्षा मन्त्रीज्यूको रिजर्भेसन छ कि मैले त्यसपछि भने राजेशजीलाई देख्नुभयो यो के हो, यो खालि उहाँको इन्ट्रेस्टले मात्रै होइन रक्षा मन्त्रीज्यूको, यहाँ यो इन्डियामा गाइड गरेर कसले कसले गर्छ यसलाई हुन नदिने जो छ यसको पछाडि छ। तपाईँलाई थाहै हुँदैन कि तपाईँ कुन पार्टीको लागि कुन देशको लागि काम गरिराख्नु भएको छ भनेर तपाईँलाई थाहै हुँदैन। टेरोरिजममा स्लिपर सेल भन्ने एउटा हुन्छ जसले चाहिँ अपरेट गर्छ। त्यो स्लिपर सेलले कहिले पनि आफूलाई के अरे कन्ट्रोल गर्ने जुन मान्छे हुन्छ त्यसको अनुहारै देखेको हुँदैन। हि डजन्ट नो, किनभने उसले समात्नै सक्दैन। तपाईँले जसरी राजन छेत्रीजीलाई मैले भने तपाईँ चाहिँ इन्डियन ट्र्यापमा तपाईँ इन्डियाको लागि काम गर्नुभयो तपाईँले, किनभने ऊ बनाउन चाहँदैन, तपाईँले त्यस अवस्थामा पुर्याइदिनु भयो भनेर मैले भने। हेर्नुहोस् है भएर आयो, उहाँले आउनुभयो, हाम्रो रक्षा मन्त्रीज्यूले आफ्नो प्रस्ताव लानु। कसको? राजेन्द्र छेत्री होइन, स्पिचलेस नि जवाब छ त होइन। त्यसको त जवाब छैन नि। तपाईँलाई तपाईँको के अरे ज्याकेट चाहिँ आर्मी जस्तो भयो भनेर होइन भनेर तपाईँले फ्यारेर धर पाउनु नदिन्छ हो कि होइन, वेन यु टेल द ट्रुथ। त्यसपछि के भयो भने के अरे उहाँले चाहिँ आफ्नो अन्डरमा बनाउनु भयो। अहिले छ मोनिटरिङ गर्ने, त्यसको काम सहजीकरण गर्ने पनि हो, फेसिलिटेट गरिदिने पनि भयो, भएका बोटलनेक्सहरू अब्स्टिकल्सहरू हटाउने पनि हो। उहाँले आफ्नो अन्डरमा गर्नुभयो। तर के गर्नुभयो उहाँले भनेर भने सचिवहरू राख्नुभयो आफ्नो अन्डरमा। है उहाँलाई भोलि अर्थले पैसा दिएन भने के गर्छ है। उहाँले प्राइम मिनिस्टरलाई राख्नु भएन। मैले प्राइम मिनिस्टरलाई भने यो ब्लन्डर भयो। उहाँलाई अर्को मन्त्रीले टेर्छ भने जरुरी छैन, हजुरलाई पो टेर्छ त। हजुरलाई त स्याक गर्ने अधिकार छ, यु क्यान अलवेज रिसफल। हजुरले भनेपछि यो लिए प्रस्ताव भनेपछि जुनसुकै मन्त्रीले पनि ल्याउँछ। रक्षा मन्त्रीले भनेर त अर्को मन्त्रीले त ल्याउँदैन। त यो चाहिँ अर्को टनलमा गयो। त्यसपछि उहाँले के गर्नुभयो भनेर भने भाइभरको त्यो मोरालिटी गरेर त्यसैलाई कन्टिन्यू गर्नुभयो। एसपीमा अरू कसैलाई पनि नराखेर त्यसैलाई कन्टिन्यू गरेर आर्मीले जे बनाउँछ त्यही गरिदिनु भयो मोडालिटी, र अहिलेसम्मको ठिक छ भनिदिनु भयो। यो चिज भनेको सडक विभागको। भोलि आर्मीले सिद्ध्याइसकेपछि यसलाई ह्यान्डओभर कसलाई गर्छ? रक्षा मन्त्रालयले गर्दैन नि, यसले सडक विभागलाई गर्छ। सडक विभागले त्यो चिज बुझिदिएन भने त्यसको जिम्मेवार को? हेर्नुहोस् किनभने यो टेक्निकली कम्प्लिकेटेड सडक हो। यो अहिले हामीले त्रिभुवन राजपथ बनाएको जस्तो
अहिले चाहिँ के अरे लोकमार्ग बनाएको जस्तो होइन। यो हाई राइज ब्रिज भनेको दुईवटा पहाडलाई सिधै जोड्ने हो। त्यसपछि म तपाईँलाई आउँदैछु त्यो कोरियन जुन यिनीहरूले डिपिआर बनाउने भएर क्याबिनेट डिसिजन गरे, आफैले बनाउने सबै गर्ने भनेर गऱ्यो। मैले वास्ता गराएको थिएन, म खालि पिएमलाई यहाँनिर गल्ती छ है, यो चाहिँ गरौँ र भौतिक गणना मन्त्रालयलाई कुनै न कुनै रूपमा यसमा इन्भल्भ गर्नुपर्छ, किनभने अल्टिमेटली त उसै कहाँ जाने यो चिज त। भोलि उसले बुझ्दैन भने हजुरलाई अप्ठ्यारो भनेपछि उहाँले पहिलेको पनि गर्नुभयो, सब चिज गर्नुभयो। मैले भने अब क्लिन चिट दियो होइन, आर्मीको कन्ट्रोल भएन, आर्मीमाथि कन्ट्रोल भएन, उसले बनाउँदा के गर्छ। अनि मैले यो कोरियनको कुरा गरेँ। कोरियनले कुरा गर्दाखेरि मैले कोरियनलाई के भने, मैले कसरी तँलाई हेल्प गर्न सक्छु, मेरो हातमा त केही छैन, जा चिफलाई कुरा गर। त्यति बेला राजेन छेत्री नै थियो क्या। अनि उहाँ चाहिँ एसपिबीको चिफ हुनुहुन्थ्यो, हाम्रो अहिलेको चिफ चाहिँ। जानु कुरा गर्नु भने होइन, मलाई केही सल्लाह दिनुहोस् भनेर, मलाई मसँग सल्लाह लिन्छस् भनेर भने, तैँले डिपिआर बनाउँदाखेरि जुन टेक्नोलोजी युज गर्छस्, जुन ड्रइङ बनाउँछस्, त्यसको ग्यारेन्टी कसले दिन्छ। तैँले दिन सक्छस्। एउटा पुल भत्कियो भने, फल्टी डिजाइन भयो भने तैँले दिन सक्छस्। हाम्रो त 100 बिलियन जान्छ, तँ त करोडमा कुरा गर्छस्। तेरो कति होला, 10 करोड 20 करोड होला। हाम्रो त बिलियन्स गइदियो भनेर भने, एउटा पुल गयो भनेदेखि एयरपोर्ट त रोकियो। त्यस कारणले यो फास्ट ट्र्याक भनेको यो सेकेन्ड एयरपोर्टको सँगको चाहिँ लाइफ लाइन हो। यो एउटा पुल गरेर बस्यो भनेदेखि एयरपोर्ट बन्द हुन्छ। त्यस कारणले यो एक अर्कासँग जोडिएको चिज हो। त्यसैले दुईटालाई आर्मीलाई दिलाउन चाहिँ यो प्रिलिमिनरी इन्फ्रास्ट्रक्चर डेभलप गर्नको लागि आर्मीलाई दिने भनेर जीवन शाही मन्त्री हुँदाखेरि त्यो डिसिजन गरेर एमओयू पनि भइसकेको छ आर्मीसँग। को पनि र फास्ट दुइटै हो, किनभने एक अर्कासँग लिङ्क छ भने। त्यो कोरियनले अनि मलाई सोध्यो, कोरियनले के गर्नु पर्यो, ल मलाई एडभाइस दिनुहोस् भनेर। उसलाई त थाहा छ म प्राइम मिनिस्टरसँग कुरा गर्छु भन्ने कुरामा है। मैले उसलाई के सल्लाह दिएँ भने, हेर तिमीहरू डेभलप कन्ट्रिज हो, तिमीहरूका टेक्नोलोजी छ, तिमीहरूले गर्न सक्छौ। त्यो मलाई तेरो गभर्मेन्टको रोड डिपार्टमेन्ट या ब्रिज डिपार्टमेन्ट के छ जसले तिमीहरूको नक्सालाई चाहिँ एप्रुभ गर्छ, त्यसको चाहिँ एप्रुभल चाहियो, मलाई चाहिँ सोध्छस् भन्ने। त्यो ल्याउन सक्छस् भनेर भन्दाखेरि कसरी ल्याउँ भनेर भन्यो। तँ एज अ कन्सल्टेन्ट त डिपिआर बनाउन तँ जान्छस् भनेर भने, सरकारले भन्छ तँ यसको चाहिँ लिए भनेर भने, तिमीहरूको त एम्बेसेडर त छ नि यहाँ, एम्बेसेडर लिएर गएर हाम्रो गभर्मेन्टले चाहिँ यो ड्रइङ चाहिँ एप्रुभ गर्छ भनेर भन्। त्यो गराइस् भने तेरो काम हुन्छ, नभएदेखि यो तैँले गरेको डिपिआरको केही मतलब छैन। एक दिन न एक दिन मुद्दा पर्छ, एउटा पुल भत्किन्छ। Now it's stopped. What is the solution? अब के हुन्छ? सुन्नुहोस् न है, म तपाईँलाई बताउँदैछु। त्यसपछि यिनीहरूले पेस गर्यो है 213 अरब, इन्डियनको 112, एडिबीको $1 बिलियन। त्यस बेलामा 11-12 त पुगिसकेको थियो। 212 गरिसकेपछि मैले प्राइम मिनिस्टरलाई भने, आउनुभन्दा पहिले अघि मलाई यिनै हिन्स पाइसकेको थिएँ नेप्लिजबाट नै, किनभने भित्रभित्र त कुकअप भइराखेको छ है। मैले प्राइम मिनिस्टरलाई भने 112लाई 212 बन्दैछ है, त्यो भयो भने योभन्दा ठुलो स्क्यान्डल अर्को हुँदैन भनेर भने अघि। त्यो 212को पेस गर्यो। बेसी भयो भनेर हो हल्ला सुरु भइसकेपछि यिनीहरूले के गर्यो भने कन्टिजेन्सी चाहिँ 25% राखेको थियो त्यसमा। त्यो 25% घटाएर 212मा 25% घटाएर चाहिँ 175मा झार्यो। अब हेर्नुहोस् त्यो जुन रिपोर्ट छ त्यसमा न ड्रइङ छ न केही छ न केही छ। के छ भने यति मिटर बनाउनलाई यति पैसा लाग्ने भएको हुनाले यति मिटरलाई गरेर मल्टिप्लाई गरेर गरिदिएको छ। अब हेर्नुहोस् हाई राइज ब्रिज 150 वर्ष पहिलेदेखि बन्दैछ त्यो अमेरिकामा युरोपमा अघि
पहिले क्यान्टिलिभर हुन्थ्यो, एकअर्कालाई पहाडलाई यसरी जोड्थे होइन, सानो डिस्टेन्स गरेर। त्यसपछि ठुल्ठुलो डिस्टेन्स भएपछि अनि तपाईँको चाहिँ सपोर्ट सिस्टम भनेको पिलर सिस्टममा भयो है। त्यसपछि अहिले आएर सस्पेन्सन आएको छ, हामी कुन चाहिँ लिने, यसले कुन चाहिँ बनाउँछ भनेर भनेपछि अनि मैले पिएमलाई भने त्यो रिपोर्टमा के लेखेको छ भने दिस इज नट अ डिपिआर भनेर लेखेको छ, दिस इज जस्ट अ कस्ट एस्टिमेट। यसैलाई डिपिआर भनेर आर्मीले पास गरायो। त्यसमा के लेखेको छ भने 112बाट 212 कसरी पुग्यो त भन्दाखेरि यो 11 वर्ष पहिलेको एसेसमेन्ट हो, 112 को भनौँ $1 बिलियन को। त्यो 11 वर्षको बिचमा राष्ट्र ब्याङ्कको चाहिँ जुन प्राइस एस्कुलेसन एभरेज छ त्यो एभरेजलाई लिएर उनीहरूले 79% चाहिँ प्राइस एस्कुलेसन भएको हुनाले $1 बिलियन को $1.79 बिलियन चाहिँ हुने भयो त्यो एस्टिमेट अनुसार। तर त्यस बेला पनि 1 बिलियन, अहिले पनि 1 बिलियनको $1 बिलियन त होइन नि, हाम्रो 70 को डलर चाहिँ अहिले 114 भयो। हेर्नुहोस् अघि 114 मा अहिले हामीले त क्यालकुलेट गर्नु पर्यो नि त होइन। 114 मा हुँदाखेरि 44 रुपियाँ भइसकेपछि त 65% त प्राइस एस्कुलेसन त डलरको भइसक्यो। ल 79 नै राख्यो भने 14% मात्रै घट्छ बढ्नुपर्ने। त्यसमाथि पनि प्राइस एस्कुलेसन सबैभन्दा बेसी कम होइन, सबैभन्दा बेसी फुड आइटम र कमोडिटी आइटममा हुन्छ, सबैभन्दा कम कन्स्ट्रक्सन आइटममा हुन्छ। उनीहरूले जुन राख्यो एभरेज, सबैको एभरेज गरेर राख्यो, त्यो डिफ्रेन्ट चिजको डिफ्रेन्ट हुन्छ। एउटा एभरेज भन्दा बेसी हुन्छ, एउटा एभरेज भन्दा कम हुन्छ, दुईवटा राखेर एभरेज हुन्छ है। भनेपछि कसरी चाहिँ प्राइस एस्कुलेसन भयो, वी आर क्यालकुलेटिङ इन डलर। मैले प्राइम मिनिस्टरलाई त्यही भनेको, अझ पनि यो 114 बिलियनको काम हो। अब त्यो त पास भयो 175। अस्ति प्राइम मिनिस्टरसँग मैले यही कुरा गरेँ अघि, बहुत के अरे मुख्य सचिवलाई पनि यही भनिदिएँ, योजना आएको उपाध्यक्षलाई पनि यही भनिदिएँ। ल 175 भयो। दुईवटा बोटलनेक छ यसमा प्राइम मिनिस्टरलाई, किनभने म त पर्यटन मन्त्री र म प्राइम मिनिस्टर चाहिँ एयरपोर्टको कुरा गर्न गएको। मैले भने एयरपोर्टको चाहिँ ग्रुप अफ मिनिस्टर बनाऊँ, फास्ट्यागमा त बनेन, त्यस कारणले हजुरको अध्यक्षतामा ग्रुप अफ मिनिस्टर गरेर एयरपोर्ट बनाऊँ र त्यसमा होइन, प्रधानमन्त्री त सुरुदेखिको मबाट चाहिँ कन्भिन्स हुनुहुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यो भइसकेपछि किन भौतिक योजना मन्त्री पनि राख्ने एयरपोर्टमा, किनभने कन्सर्न होइन फास्ट्यागमा भौतिक योजना मन्त्री। फास्ट्याग चाहिँ बनाउनु पर्ने भएको हुनाले उहाँलाई पनि राख्यो भनेदेखि हामीहरूलाई फास्ट्याग पनि सँगसँगै जानु पऱ्यो नि त, साइमल्टेनियसली। एयरपोर्ट चाहिँ बन्यो, फास्ट्याग बनेन भने एयरपोर्ट त चलेन। एयरपोर्टभन्दा 6 महिना पहिले फास्ट्याग बनिसक्नु पऱ्यो। नत्र भने एयरपोर्ट मात्रै बनेर पनि ट्र्याक छैन भने त के मतलब भयो होइन। त्यसो भएको हुनाले गभर्नमेन्ट इज मेकिङ करेक्सन होइन, गर्छ कि गर्दैन मलाई थाहा छैन। मेरो काम त, म त एउटा के अरे सल्लाहकार जस्तो मात्रै हो, मैले आफ्नो आइडिया बताउने मात्रै हो होइन। त उहाँले पिएमले भन्नुभयो बन्छ भन्नुभयो, मैले भने प्रधानमन्त्रीज्यू अघि अहिलेको 4 वर्षको लागि 175 गर्दाखेरि 45 अरब रुपियाँ चाहिँ वर्षको फास्ट्यागलाई मात्रै चाहिन्छ। एक त्यो पैसा खै, हामी एमसिसीको वर्षको 11 अरबमा झगडा गरिराखेका छौँ अघि। यो वर्षको 45 अरब रुपियाँको चाहिँ जोगाड नभइकन यो ग्लोबल टेन्डर हुनै सक्दैन। कुन चाहिँ बेकुफले लगाउँछ कि त 2 नम्बरी कम्पनी आउनु पर्यो, उहाँ युरोपमा चाहिँ 13 फेजदेखि फास्ट ट्र्याकको कुरालाई लिएर सम्पूर्ण कथाहरू सुनाउनु भयो, कसरी यसको स्टेप वाइज इम्प्लिमेन्टेसन भयो, कहाँ फल्स भयो र के परिणाम भोग्यौँ हामीले, र
योचोटिको चाहिँ एयरपोर्टमा चाहिँ तपाईँले फेरि सजेसन दिनुभयो कि यो गर्नाले यो हुन्छ भने होइन एयरपोर्ट And you feel that no, no, they are convinced? एयरपोर्ट र फास्ट ट्र्याकको दुइटै मैले नै क्याबिनेट डिसिजन गराएर आर्मीलाई दिलाएको हुनाले म भने हाम्रो एउटा ग्रुप छ त्यसको लिडर चाहिँ म होइन What is the name of group? हामीले होइन हामी त फ्रिलान्सर हो नि हामीलाई त्यहाँ कार्ड बाँड्नु छैन के गर्नु छैन देशको काम भयो भने भयो होइन दुइटैको कुरा गर्दाखेरि सुशील दाईदेखि अहिलेसम्म सबै प्रधानमन्त्रीहरूसँग दुइटैलाई सँगसँगै राखेर अहिले तपाईँलाई एउटा पार्ट मात्रै दुइटै पार्ट हो भने कन्फ्युज हुन्छ मैले प्राइम मिनिस्टरलाई के भनेको भने हामी एयरपोर्टको कुराको लागि चाहिँ योगेशजी जाँदाखेरि फास्ट ट्र्याक बनेन भने एयरपोर्टको काम छैन एउटा पनि रुख काट्नु हुँदैन काम सुरु गर्नै हुँदैन प्रधानमन्त्रीज्यू भनेर मैले भने बन्छ भन्नुभयो मैले भने दुईवटा कन्स्टेन्ट है एउटा 45 अरब रुपियाँ वर्षको चाहियो है दोस्रो त्यसले ल्याएको जुन अहिले कन्सल्टेन्ट हामी आर्मीले नियुक्त गर्दैछ 1 अरब रुपियाँ दिएर त्यो कन्सल्टेन्टले बनाएको नक्सा त्यसको ग्यारेन्टी कसले लिने नेपाल आर्मीले लिने यो कन्सल्टेन्टले लिने हामीसँग त्यो टेक्नोलोजी छैन त्यसकारणले एउटा ठुलो ड्रब्याक थियो कुन टाइमको टेक्नोलोजी युज गर्ने हामी लेटेस्ट टेक्नोलोजीलाई युज गर्ने हो कि आजभन्दा 50 वर्ष पहिलेको टेक्नोलोजीलाई चाहिँ युज गर्ने हो दुइटै त हाई राइज ब्रिज हो है हामी त लेटेस्ट चाहियो नि किनभने कमिङ 100 इयर्सलाई त्यसले चाहिँ सपोर्ट गरोस् हामी 50 वर्ष पहिलेको टेक्नोलोजी ल्यायौँ भने त्यो त 50 वर्ष चल्ने भयो टेक्नोलोजी डेभलप के हुन्छ भने टेक्नोलोजी डेभलपमा परिवर्तन आउनुको मेन कारण के हो भने त्यसमा सुधार हो पुरानो टेक्नोलोजी भन्दा अर्को टेक्नोलोजी इजी कम्फर्टेबल र ड्युरेबल हुने भएको हुनाले नयाँ टेक्नोलोजी हो नि नभए किन रिसर्च हुन्छ रिसर्च त गर्छ नि हरेक कन्ट्रीमा त्यस कारणले यो दुईवटा चिज फ्याक्टर हो अब आयो एयरपोर्टमा हामीहरूलाई 3 वर्षमा सिद्ध्याउने भनेर मन्त्रीज्यू भन्दै हुनुहुन्छ 3 वर्षमा सिद्ध्याउने हो भने हामीलाई अर्को 50 अरब रुपियाँ चाहियो 95 बिलियन त्यो यो दुईवटा प्रोजेक्टको लागि मात्रै चाहियो यो पैसा खै त्यस कारणले मैले एयरपोर्टमा जुन सजेसन दिएको छु त्यसलाई लागू गरौँ भनेर मैले भने त्यसपछि प्राइम मिनिस्टरले मुख्य सचिव र भौतिक के अरे उसलाई राखेर अहिलेको त्यो नयाँ बिल्डिङमै प्राइम मिनिस्टरसित कुरा आएपछि उहाँकै त्यो बैठकमा बसेर उहाँले नै भनेर मलाई ब्रिफिङ गर्न लाउनु हो भनेपछि प्राइम मिनिस्टर त कन्भिन्स हुनुहुन्छ र पो नभए मलाई ल बस्नेजी जानुहोस् मुख्य सचिवलाई भेटेर आउनुहोस् भनेर भन्नुहुन्थ्यो होला होइन उहाँले आफै गरेर त्यसको निष्कर्ष उहाँले सुनेको हो नि फास्ट ट्र्याकको यो रुकेको कामलाई फेरि सुरु गर्नलाई अथवा बजेटहरू व्यवस्थापन गरेर गर्नलाई इट विल टेक लङ इयर्स अगेन जस्ट अ मिनट है फास्ट ट्र्याक त अहिलेको स्टेजमा त यो त तपाईँको मेलम्ची भयो कसरी मेलम्ची भयो सरकारले वर्षको 10-12 अरब 15 अरब दिन्छ अघि अनि 10-12 अरबले त उही थामथुम गर्ने सामसुम गर्ने एउटा पुल बनाउला दुईवटा पुल बनाउला गर्दाखेरि 15 अरबले त यो त 175 भनेपछि 13 वर्ष लाग्ने भयो मोर 13 इयर्स है यही अहिलेको गभर्मेन्टको बजेट एलोकेसनले है मैले के सल्लाह दिएको छु भने अब तपाईँलाई म एयरपोर्टकोमा आउँछु एयरपोर्ट जब सुरु भइसकेपछि एयरपोर्टको एरिया भनेको एयरपोर्ट एरिया भनेर 80.5 स्क्वायर किलोमिटर छुट्याएको छ तपाईँ त सिराको मान्छे तपाईँ पसा खोला त देख्नु भएको छ पसलाबाट गइसकेपछि पसा खोलादेखि लिएर बकैया खोला जुन चाहिँ निजगढको छेउमा छ होइन त्यहाँको 10 किलोमिटर र तल 8 किलोमिटर साउथ कुल्बीतिर काठतिर है म त 12 जिल्लामा तपाईँको के अरे 26 सालदेखि लिएर 43 सालसम्म बसेको मान्छे है म दुईपल्ट त्यहाँबाट चुनाव लडेको मान्छे सुधारिएको पञ्चायतमा हाम्रो टाइममा त
जिल्लाभरि कुद्नु पर्थ्यो। अहिलेको जस्तो कन्स्टिट्युएन्सी हुँदैन, त्यो 2टा सिट हुन्थ्यो, 106वटा कि 9वटा गाउँ पञ्चायत हुन्थ्यो, 109वटैमै पुग्नु पर्थ्यो। मलाई त एक इन्च थाहा छ त्यहाँको। अघि 80 स्क्वायर किलोमिटर। त्यसमा ल्यान्डमार्क भन्ने कोरियन कम्पनीले एउटा डिपिआर जस्तै, तर त्यसको चाहिँ यो अहिलेको यो फास्ट ट्र्याकको भन्दा धेरै छ। त्यसमा नक्सा सक्सा सबै चिज छ, तर त्यो चाहिँ के हो भने डिपिआर होइन कि डिपिएफ, डिटेल प्रोजेक्ट फिनान्सियल एसेसमेन्ट हो त्यो, बुझ्नु भएन। तर त्यो दिस इज मोर कम्प्रिहेन्सिभ देन दिस। यो चाहिँ एसेसमेन्ट मात्रै हो, टेन्टेटिभ है। यो चाहिँ करिब एउटा बिक्यु गर्न बाहेक अरू सबै चिज छ यसमा है। त्यो कोरियनले बनायो। त्यो कोरियनलाई $3.5 मिलियन चाहिँ उसले लियो। त्यो लिइसकेपछि उसले चाहिँ आफै फिनान्स ल्याउनु पर्ने, बुट सिस्टममा गर्ने भएपछि उसले जुन गर्यो त्यो छ तपाईँको $3 बिलियन है। यसले पैसा ल्याउन सकेन। पैसा नल्याएपछि स्टल भयो। म फास्ट ट्र्याकमा गएपछि यसको पनि भएपछि त्यो कोरियनसँग कुरा गरेपछि यो पनि हामीले नबनाइकन हुँदैन भन्नेमा म निष्कर्षमा पुगेँ। यसले जुन नक्सा दिएको छ त्यसमा 1900 हेक्टर भनेको 19 स्क्वायर किलोमिटर चाहिँ एयरपोर्ट बनेको छ। त्यसमा 13 स्क्वायर किलोमिटर एयरपोर्ट, 6 स्क्वायर किलोमिटर चाहिँ एयरपोर्ट सिटी भनेर दिएको छ अघि। र उसले रिभाइज जुन चाहिँ एस्टिमेट फेरि दियो, अब त 600+ बिलियनमा दियो, 6+ बिलियनमा दिएको छ भनेपछि 6 बिलियन छ, 3-4 होइन। भनेपछि यो त कता पुग्यो। अनि आनन्द पोखरेलजीको टाइममा मैले के भनेको छु, आफैले बनाउनुपर्छ भनेर उहाँले लानुभयो र आफैले बनाउने गर्नुभयो है। यो आर्मीलाई दिनुपर्छ, आर्मीबाट गर्नुभयो भने फाइदा के हुन्छ भनेदेखि आफूसँग गोजीमा जति पैसा छ त्यसमै गरौँ। र उहाँलाई मैले के भने 19 को बदलामा, किनभने 4 रनवे बनाउनुपर्छ, 100 इयर्सलाई क्यापेसिटी बनाउनुपर्छ, 13 को बदलामा 25 स्क्वायर किलोमिटर चाहिँ एयरपोर्टलाई छुट्याउँ, बाँकी चाहिँ 65 स्क्वायर किलोमिटर चाहिँ स्मार्ट सिटी डेभलप गरौँ। त्यसबाट पैसा आउँछ। यो फर्स्ट टाइम यो सुशीलालाई पनि भनेको मैले, फर्स्ट टाइम ओलीजी प्राइम मिनिस्टर हुँदाखेरि पनि उहाँलाई पनि भनेर आनन्द पोखरेलजीसँग कुरा गरेर उहाँले त्यो पास चाहिँ गराउनु, आर्मीलाई दिने पास गराउन सक्नु भएन, सर्टन चिजहरू थियो होइन। त्यसमा हाम्रो विष्णु पौडेलजी चाहिँ त्यस बेलामा अर्थमन्त्री हुनुहुन्थ्यो ओके। अहिलेको अर्थमन्त्री चाहिँ योजनाको उपाध्यक्ष हुनुहुन्थ्यो। प्राइम मिनिस्टरले भनेर मैले 2 जनासँग भेटेँ है। त्यस बेलामा यो त करिब 5-6 वर्ष पहिलेको कुरा हो, 4 वर्ष पहिलेको कुरा हो होइन। त्यस बेलामा तपाईँको मैले जग्गाको दाम 75 लाख रुपियाँ रोपनी राखेँ। त्यो गर्दाखेरि 75 लाख रुपियाँ रोपनी राख्दाखेरि 800 अरब रुपियाँ आउने भयो। हेर्नुहोस् अघि 800 अरब रुपियाँ आउने भयो। अनि मैले के भन्यो भनेदेखि 300 अरबमा फास्ट सिटी र यो बनाऊँ, 100-125 अरबमा फास्ट ट्र्याक बनाऊँ, बाँकी पैसाले हजुरको ड्रिम प्रोजेक्ट जे छ त्यो बनाउनु भनेर प्राइम मिनिस्टरलाई फर्स्ट टाइम भने मैले। विष्णु पौडेलजीले मलाई के भन्नुभयो भने, उहाँको क्वेसन, विष्णु पौडेलजीसँगको मेरो कुरा गराउने बिचरा जानुहोस्, भरत मोहनजी हो, उहाँसँगको मेरो राम्रो, हामी त एकै ठाउँका मान्छे हौँ होइन। उहाँको श्रीमती अब धरानको मेरो दिदीको क्लास फ्रेन्ड हो होइन। दुइटै गरेपछि उहाँले नै फेसिलिटेट गरिदिनु भयो सबै चिज। भएपछि मलाई विष्णु पौडेलजीले के सोध्नुभयो भने, बस्नेतजी त्यहाँ 75 लाखमा चाहिँ कहाँ त्यो जङ्गलको जग्गा बिक्री हुन्छ भनेर भन्नुभयो। 4-5 दिनपछि अब फास्ट ट्र्याक बन्ने भयो, एयरपोर्ट बन्ने भयो भनेपछि निजगढमा चाहिँ
1 करोड रुपियाँमा जग्गा किनबेच भयो सडकमा भनेर भने आयो न्युजमा हेर्नु। त्यो कटिङ लिएर विष्णु पौडेलजी कहाँमा गएँ मैले, ल मन्त्रीजीहरू कट्ठाको 1 करोड भनेर भने त यो त 1.5 करोड रोपनीको पर्छ। 75मा त हारालुस हुन्छ, म 3 महिनामा बिकाउने भए भनेर भने। त्यसपछिकोमा त्यतिकै भयो, मिनिस्ट्री चेन्ज भयो, यो निर्णय भयो। त्यसपछि चुनाव जितेर जब हाम्रो ओलीजी प्राइम मिनिस्टर हुनुभयो, अहिले चाहिँ फुल फ्लेज गभर्मेन्टको चाहिँ प्राइम मिनिस्टर भइसकेपछि मैले उहाँलाई बालकोटमा पनि भेटेँ, ल अब गरौँ है। त्यसपछि मैले रिभाइज एडिसन निकालेँ होइन, अहिलेको दाममा मैले 1.5 करोड रुपियाँ रोपनीको राखेँ, 1350 अरब रुपियाँ आउने भयो हेर्नुहोस् है। 1350 अरबमा 350 अरब एयरपोर्ट र फास्ट सिटी स्मार्ट सिटी है, ल 175 यो गर्दाखेरि 525। 525मा त दुइटै बन्यो नि होइन। 800 त बच्यो नि हामीसँग। 800मा हामी पूर्व पश्चिम रेलमार्ग बनाउन सक्छौँ। एउटा अहिले हामीले चाहे त्यो चाइनाकोबाट ल्याउँ कि के अरे रक्सोलबाट लिएर आउँ, दुईवटाबाट एउटा हामीले चाहिँ आफ्नो पैसाबाट सुरु गऱ्यौँ भने अर्को कन्ट्रीले त आफै बनाउँछ नि होइन। एउटा सेक्सन हामीले बनायौँ भने अर्को सेक्सन त उसले भएपछि त कनेक्टिभिटी त भइगयो नि हाम्रो पैसा। म आफ्नो पैसामा किन जोड गर्छु भन्नुहुन्छ भने हेर्नुहोस्, मैले 8 रुपियाँ डलरको भाउदेखिको मलाई थाहा छ। त्यो 8 रुपियाँ डलरको भाउ हुँदाखेरिको ऋण अहिलेसम्म तिरेको छैन, आज 114 भयो। हामीले राजेश पन्तजी एकपल्ट उसको हुनुहुन्थ्यो लगानी बोर्डको, उहाँसँग कुरा गर्न जाँदाखेरि उहाँले मलाई के भन्नुभयो भने बस्नेजी के अरे श्याम दाई ऊ चाहिँ हामी त सफ्ट लोन लिएर आउँछौँ भन्नुभयो। मैले भने तपाईँ सफ्ट लोन त ल्याउनुहुन्छ 1.5%, तर जुन डलर चाहिँ एस्केलेट गर्छ र हामी जुन गर्छौँ त्यो त 50%ले पनि भ्याउँदैन। त्यो हामी ऋण तिर्न सक्छौँ, 8 रुपियाँको अहिलेसम्म तिर्न सकेका छैन, यो गर्नु हुँदैन। आफ्नै पैसामा ब्याज त लागेन नि। तपाईँले जस्तो मैले यो घर बनाएँ है, मेरो जति पैसा लागेको छ त्यो पैसाको त मलाई ब्याङ्क ब्याज त आउँदैन नि घर भाडा लगाएर त। तर के छ भनेदेखि मेरो आफ्नो भएको हुनाले मलाई ऋण तिर्नु परेन। त्यस कारणले आफ्नो पैसाले जति बनाउँछ है, आफ्नो पैसाले बनाऊ। र मैले प्राइम मिनिस्टरलाई अस्ति योजनाको उपाध्यक्षलाई उसलाई के भने भने यो गड सेन्ट अपर्च्युनिटी हो। यो हजुरको पालामा बनेको एयरपोर्ट त होइन नि, यो त 23 वर्ष 25 वर्ष पहिलेको हो है। त यो चिजमा अहिले यो चिज आउँदाखेरि हामीहरूले सबै काट्नुपर्छ रुख, किन रुख नकाटिकन सहर त बन्दैन है। त्यस कारणले यो भयो भने हामीलाई 1350 अरब रुपियाँ आयो भने हामीसँग अहिले 7-8 खरब रुपियाँ भने 700-800 अरब रुपियाँ चाहिँ हामीलाई विदेशी ऋण छ। शङ्कर साखवा के भन्ने छैन हाम्रो राष्ट्रिय विभूति, उहाँले चाहिँ बालुवालाई सुन बनाएर काठमाडौँका चाहिँ सबै ज्यापुहरूलाई चाहिँ ऋण मुक्त गरेको जस्तो यो त सङ्कट मोचनको अवस्था हो यो। अब हेर्नुहोस् है। र अर्को चिज के छ यसमा, अहिले तपाईँको इन्भाइरोमेन्टवालाले कुरा गर्छ। अस्ति मैले मुख्य सचिवलाई भने, उहाँ त वन विभागमा पहिले वनमा हुँदाखेरि उहाँ चाहिँ वातावरणको चाहिँ देशको चाहिँ चिफ हुनुहुँदो रहेछ। मैले भने मलाई त बडा सजिलो भयो हजुरलाई सम्झाउन मुख्य सचिवजी है। इन्भाइरोमेन्ट भनेको वातावरण भनेको एउटा देशको प्यारामिटरभित्रको चिज होइन, यो इन्टरनेसनल चिज हो। अहिले हामीहरूलाई दबाब कहाँबाट आउँछ भनेदेखि इन्टरनेसनल दबाब आउँछ, युएनले दबाब गर्छ। हामीहरूले युएनको चाहिँ एउटा बेग्लै डिपार्टमेन्ट छ जसले हेर्छ। हामी साइटसको चाहिँ हामी सिग्नेटरी हौँ है। हामीहरूले एक रोप्दाखेरि काट्दाखेरि 25 रोप्नुपर्ने कन्डिसन राखेको छ। त्यस कारणले यो इन्टरनेसनल चिज हो। यो ग्रुप अफ मिनिस्टर बनाऊ, म यस्तो किसिमको कार्ययोजना बनाइदिन्छु, युएनले पनि तारिफ गरोस् न
र मैले के भनेको छु प्राइम मिनिस्टरलाई भने त्यहाँको हामीहरूले 6 करोड बिरुवा रोप्नुपर्छ 24 लाख गर्दाखेरि वनले के गर्छ भनेर भने 2.5 मिटर बाई 2.5 मिटरको इसमा रोपिदिन्छ कहीँ पनि नेपालमा वृक्षारोपण सफल छैन सबैभन्दा ठुलो वृक्षारोपण भएको ठाउँ भनेको सागरनाथ हो जुन अस्ट्रेलियनहरूले गरे है अस्ट्रेलियनहरू फेल खाए त्यहाँ सर्भाइभल रेट 20% 21% भन्दा बेसी छैन है र उनीहरूले के भन्यो भनेर भने यो चाहिँ हामीहरूले विडिङ भनेको गोड्ने होइन विडिङ चाहिँ हाम्रो यति एक्सपेन्सिभ हुने भयो र वर्षको 2 पल्ट आगो लाग्छ एक भित्ताको चाहिँ स्याप्लिङ हुन्छ त्यो जल्ने पनि भयो र विडिङ गर्न हामीले चाहिँ पैसा खर्च गर्न नसक्ने हुनाले त्यस कारणले उनीहरूले त्यसको सल्युसन के दियो भनेर भने इन्स्टेड अफ 2.5 मिटर र 2.5 गर्यो भने इन्टरक्रपिङ गर्यो भने मान्छेलाई इन्टरक्रपिङ गर्न दियो भनेर भनेदेखि उसले त विडिङ गर्ने भयो विडिङ त पैसा भएन त्यो मान्छेलाई के हुने भयो भने त्यो इन्टरक्रपिङ गरेको पैसा पाउने भयो बरु गभर्मेन्टले त्यसमा पैसा लगाइदियो सब्सिडाइज गरिदियोस् भनेर त्यो गर्यो त्यही अनुसारले मैले प्लान बनाइदिएँ मैले 2.5 होइन कि 2.5 बाई तपाईँको 800 रुख आउँछ 800 स्याप्लिङ हुन्छ 2.5 बाई 2.5 गर्दा 1600 हुन्छ है मैले 1600 पनि नगर्ने 800 पनि नगर्ने हामी सकिन्छ भने 400 मात्रै गर्ने 5 बाई 5 को है किन मैले भन्नुहुन्छ भने हाम्रो ग्राउन्ड कभरेज भन्छ भनेको जङ्गलमा रुखको सङ्ख्या एभरेज 300 and समथिङ छ 350 पनि छैन कसैले 324 भन्छ कसैले 334 भन्छ तर इट इज नट अबभ 350 तर नेसनल एभरेज भन्दा बेसी त हामी रोप्छौँ नि त रोप्छौँ कि रोप्दैन अघि भएपछि त भइगयो 5 बाई 5 को डिस्टेन्स भयो भने 17 फिट बाई 17 फिटको बिचमा त तपाईँ जे लगाए पनि भयो नि भयो कि भएन तपाईँ त तराईको मान्छे म पनि तराईको मान्छे होइन खेती कसरी गर्नुपर्छ हामीले सिकाइराख्नु त पर्दैन त्यस कारणले मैले प्राइम मिनिस्टरलाई के भने भनेदेखि 1 लाख हेक्टर गर्ने हामी उसको 38,000 हेक्टर छ 14 अरब त्यसले बजेट छुट्याएको छ त्यो जुन चाहिँ EIA को रिपोर्टमा त्यही 14 अरबले म 1 लाख हेक्टर गरिदिन्छु र 1 लाख हेक्टर गरिदिँदाखेरि त्यहाँ 1 लाख परिवारलाई चाहिँ हामी गरिबी मुनिका रेखा मुनिका मान्छेलाई चाहिँ त्यहीँ गरौँ भनेर मैले भने मेरो प्रोग्राम थियो गभर्मेन्टलाई दिएको प्राइम मिनिस्टरलाई भनेको किन हामीसँग त पैसा त हुने भयो नि त होइन अझ 2 लाख गरौँ 2 लाख गर्यो भनेर भनेदेखि हामीहरूको फ्यामिली साइज 5.2 को छ हेर्नुहोस् 5.2 को हुँदाखेरि 2 लाख गर्दाखेरि 10,40,000 चाहिँ गरिबीका रेखा मुनिका मान्छे त्यहाँ एडजस्ट हुने भयो उनीहरूलाई हामी 6 महिना सपोर्ट गर्छौँ उनीहरूको के अरे बस्ती बसालिदिन्छौँ उनीहरूलाई इलेक्ट्रिक त्यहाँ लान त सकिँदैन तर सोलर प्यानल त लान सकिन्छ नि पानीको हुन्छ 100 फ्यामिलीको एउटा क्लस्टर बनाउने 100 हेक्टरको चाहिँ गर्ने भन्ने कुरा गरेपछि प्राइम मिनिस्टरले यसमा हुनुभयो र त्यो बिरुवा पनि उसैलाई दिने त्यो जुन रुख लगाउँछ त्यसले यो त हार्भेस्टिङ हुन्छ फरेस्टको पनि हार्भेस्टिङ हुन्छ है